गाइज ज्वारे रा डोरे यती कटे सी तो कटी हाले नहीं होते बस राहुल लो कटी हाले नहीं बिस्तार जाए बिस्तार फिर उत्ता वाला होते ना लो अर्जुन ले रुक रुक यहाँ तिमी राम्रोसँग गाई जा नि यहाँ तिमी राम्रोसँग रबिन राहुल यहाँ छेउमा आएर बस आरडी ब्लग आरएडी ब्लग ऊ त्यहाँ बस्छ नि छेउमा अर्जुन ढुक्कै ढुक्कै न आत्तिकिने अर्जुन त अग्ला उर्मिला यसले जङ्गलको बाटो हेरेर अरू त यस्तो छैन हेर कटेसी त अब हिँड गाइज हिँड तू त्यहाँ कटा हुन्छ मोबाइल त हल्लिन त नि अनि भाँडा त कुट्याउँदा ल ढुक्क कटिहाल्यो नि